1 वर्षभित्र संविधान बनाउँछौँ र 6 महिनाभित्रै स्थानीय निकायको चुनाव गर्छौँ। अब यसलाई हामीले के बुझ्नु पर्यो भने नेपाली जनताले सामूहिक विवेकबाट जुन संविधान सभा दोस्रो संविधान सभाको निर्वाचनमा फैसला गरे त्यसको फैसलाको आधार चाहिँ यी दुईवटा प्रतिबद्धता थियो। एक, 6 महिनाभित्र स्थानीय निकायको निर्वाचन गराउने, 2, 1 वर्षभित्र संविधान दिने। अब यसलाई अगाडि हेर्नुभयो भने सरकारले, राजनीतिक दलहरूले त्यो दुईवटै प्रतिबद्धता पुरा गरेनन्। 6 महिनाभित्र चुनाव गराउन, स्थानीय निकायको चुनाव गर्नमा कुनै कठिनाइ थिएन र स्थानीय निकायलाईमा निर्वाचित जनप्रतिनिधिहरूको भइसकेपछि स्थानीय स्तरमा, गाउँ स्तरमा, जिल्ला स्तरमा नागरिकहरूले शासन सञ्चालन गर्न थाल्थे। विकास निर्माण कार्यहरू अगाडि जान्थ्यो, जनतालाई सुविधा हुन्थ्यो। कर्मचारीको हातमा बुझाइएको स्थानीय निकाय जनप्रतिनिधिको निकायमा हातमा आउँथ्यो। भ्रष्टाचार निश्चित रूपमा कम हुन्थ्यो। तर हामीले त्यो गरेनौँ। नगरेपछि प्रजातन्त्रको जुन हामी कुरा गरिरहेछौँ त्यो प्रजातन्त्र गाउँ स्तरमा पुग्न सकेन, जिल्ला स्तरमा पुग्न सकेन। कमजोरी त्यहाँनिर भयो। 2, हामी संहितामा जाने भनिराखेका छौँ। संहितामा जाने भनेको स्थानीय तहबाट आफ्नो शासन गर्ने हो। त्यसको निम्तिमा जुन तयारी गर्नु पर्थ्यो त्यो तयारी गर्ने अवसर पनि हामीले दिएनौँ, किनभने स्थानीय निकायमा केन्द्रीय स्तरका नेताहरू जाने होइनन्। त्यसै गरेर संघीयतामा पनि राज्यहरूमा केन्द्रीय नेताहरू जाने होइनन्, स्थानीय नेता नै जान्थे। तर तिनलाई त्यो अवसर पनि हामीले दिएनौँ। त्यसले गर्दा जनताको अविश्वास राजनीतिक दलहरूमा भयो। अब यसलाई अर्को पाटोबाट हेर्नुहोस्। त्यो पाटो के हो भने तपाईले संविधानमा भनेका कुराहरू त विधिपूर्वक या विधि उल्लङ्घन गरेर संशोधन गर्ने कुलत नेपाललाई लागिसकेको छ। तर यो माघ 8 गतिको जुन कुरा म तपाईँलाई उठाएँ, त्यो माघ 8 को कुरा संविधानमा लेखिएको होइन। त्यो प्रतिबद्धता थियो राजनीतिक दलहरूको, जनता समक्ष गरेको। जनता भनेको सार्वभौम सत्ता सम्पन्न थिए। ती जनता जसले तिनलाई निर्वाचित गरेर पठाए, तिनको सामान्यमा गरेको प्रतिबद्धता पुरा भएन। त्यसको अर्थ यो संविधान सभाले आफ्नो नैतिक वैधता समाप्त गरेको छ। अब तपाईँ दोस्रो प्रश्नमा आउनुहोस्। दोस्रो प्रश्न के हो भने लचकताका कुराहरू यहाँ भन्ने गरिन्छ। विन विनको स्थिति ल्याउनुपर्छ, गिभ एन्ड टेकको कुराहरू पनि गरिन्छ। यो सत्ता होइन बाँडचुँड गरेर खाने। देशको संविधान हो। संविधान अहिलेको पुस्ताको लागि बनाइएको होइन, यी राजनीतिक नेताहरूको लागि बनाइएको होइन। यो संविधान पुस्तौँसम्म निरन्तर चलिरहोस् भन्ने उद्देश्यबाट बनाइन्छ। पुस्तौँसम्म चलिनुपर्ने संविधान बनाउने बेलामा आजका मुठ्ठीभर नेताहरूको बिचमा सत्ताको बाँडफाँड गरेर, लेनदेन गरेर, दुवैलाई विजयी हुने गरेर संविधान बनाउने जुन सिद्धान्त, जुन विधि अपनाइएको छ, त्यो विधि आफै नै त्रुटिपूर्ण छ। त्यस निम्ति यो पृष्ठभूमिमा यो अहिलेको जुन परिस्थिति गन्जागोल भइरहेको छ, त्यो गन्जागोलको परिस्थितिमा सबभन्दा ठुलो क्याजुअलिटीमा शिकार भएको चाहिँ वैधता हो, नैतिक वैधता हो। नैतिक वैधता नै शिकारमा भइसकेको हुनाले, नैतिक वैधता नै गुमाइसकेको हुनाले बाँकी कुराहरू गर्नुको कुनै प्रयोजन छैन। यो 30 दलीय मोर्चाले अहिले सडक तताउँछु भनिरहेछ होइन? यो अवस्थाले चाहिँ देशलाई निकास दिन्छ? सडक तताउने उनीहरूको त्यो घोषणालाई चाहिँ? यो सडक तताउने भन्ने शब्द मेरो विचारमा उपयुक्त शब्द भएन। यसलाई यसरी हेर्नुहोस्, आफ्नो चाहना अनुसारको संविधान बनेन, त्यो आफ्नो चाहना अनुसारको विधिबाट संविधान बनाउने बाटो अपनाइएन भन्ने प्रश्न उठाएर नेकपा माओवादी लगायतका दलहरू सडकमा जान थालेका छन्। सडकमा जाने भने जनतामा जान थालेका छन् भने हो। उनीहरूले जुन एउटा अडान लिए, त्यो अडान
सामान्य प्रजातान्त्रिक विधिबाट हेर्दा उपयुक्त छैन। सामान्य प्रचलित प्रजातान्त्रिक मूल्य पद्धति के हो भने बहुमतको निर्णय स्वीकार्य हुनुपर्छ। यहाँ त 2/3 बहुमत एकातिर छ, बाँकी एकातिर छन् र त्यो बाँकीले चाहिँ नि त्यो 2/3 भन्दा बढीको निर्णयले गर्न थालेको निर्णयलाई अपनाउन थालेको विधिलाई प्रश्न उठाइरहेको छ। तर जनतामा जाने भन्दा जनता त त्यो 2/3 भन्दा पनि बढी छन् नि। त्यस निम्ति जनतामा गएर उनीहरूले आफ्नो कुराहरू भन्छु, मैले भनेकै कुरा ठिक हो, संविधान सभाको 2/3 भन्दा बढीले गर्न लागेको कुरा गलत छ भनेर जनतालाई सम्झाउँछु र जनतालाई मेरो पक्षमा ल्याउँछु भनेर कोही सडकमा जान चाहन्छ भने त्यसलाई अप्रजातान्त्रिक कसरी भन्ने? त्यसलाई फेस गर्ने, जनतालाई आफ्नो कुरा सम्झाउने, जनतालाई त्यतापट्टि जान नदिएर आफ्नो साथमा राख्ने, त्यो काम त सत्तामा बसेका राजनीतिक दलहरूको हो। त्यसै माओवादीले गरेको। त्यस निम्ति राजनीतिक दलहरूले, दुवै राजनीतिक दलहरूले सत्तामा भएकाले सत्तामा नभएकाले आफ्नो भूमिका खेल्ने हो। अब त्यो भूमिका खेल्ने सन्दर्भमा जनताको प्रश्न उठ्छ। जनता र राज्यको बिचमा, जनता र राजनीतिक दलहरूको बिचमा, राजनीतिक कार्यकर्ताहरू र राजनीतिक नेताहरूको बिचमा जुन दूरी बढ्दै गएको छ, त्यो सन्दर्भमा यो जुन आन्दोलनको घोषणा प्रतिपक्षले गरेको छ, त्यो एउटा ठुलो परीक्षाको अवस्था हुन्छ। यस्तो परीक्षा हुन्छ जसमा सफल भयो भने, यदि प्रतिपक्ष सफल भयो भने त्यसले प्रचलित प्रजातान्त्रिक विधिलाई परिवर्तन गर्छ र एउटा नयाँ विधि स्थापित गर्छ। असफल भयो भने देश अर्को बाटोमा जान्छ। तर एमाले र काङ्ग्रेसले त के अरे वार्तामा आउनुहोस्, वार्ताको टेबलमा बसौँ भनिरहँदाखेरि पनि ऊ सडक तताउँछु भनेर। वार्ता भन्ने कुराको चाहिँ के छ भने यो चाहिँ तपाईँको ठुल्ठुलो युद्ध हुँदाखेरिमा पनि वार्ताको ढोका बन्द भए हुँदैन, वार्ताको ढोका खुले राख्छु भन्ने कुरामा ठुलो इस्यु मान्नु हुँदैन। कुरा के हो भने वार्ताको आधार के? वार्तामा एउटा मूलभूत सार्वजनिक रूपमा देखिएको मूलभूत भिन्नता देखिएको छ। मूलभूत भिन्नता भनेको के हो भने त्यो दोस्रो संविधान सभामा जनताले दिएको सामूहिक विवेकबाट दिएको निर्णयको आधारमा बनेको गणित अनुसार गर्ने अथवा नगर्ने प्रश्न त त्यो हो। त्यो वार्ताबाट समाधान हुने प्रश्न होइन। अब दोस्रो कुरामा जानुभयो भनेदेखि चाहिँ प्रश्न के आउँछ भनेदेखि यदि 3वटा राजनीतिक दल, 3-4 राजनीतिक दलहरूले ती 4 राजनीतिक दलका पनि 7-8 जना शीर्षस्थ नेताहरूले गरेको निर्णय नै संविधान निर्माणको आधार बन्ने हो भने अरबौं रुपियाँ खर्च गरेर, यो गरिब देशको अरबौं रुपियाँ खर्च गरेर दुई पटक संविधान सभाको चुनाव किन गराए? उनीहरूले कोठामा बसेर बनाइदिए भइहाल्थ्यो। तिमी यो कन्ट्रडिक्सन, यो असङ्गति जुन तपाईँको देखा पर्छ, त्यो असङ्गतिको सन्दर्भमा यो जुन आन्दोलनको घोषणा भएको छ, त्यो आन्दोलनको भविष्यले, त्यो आन्दोलनको परिणामले नेपालको राजनीतिको भावी चरित्र निर्धारण हुनेछ। नेपालको संविधान कुन विधिबाट लेखिनुपर्छ भन्ने कुरा पनि निर्धारण हुन्छ। म अलिकति परराष्ट्र नीति बारेमा छु है। तपाईँ पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। धेरैले भन्ने गरेका छन् हालको परराष्ट्र नीति समयानुकूल भएन भनेर धेरैले भनिरहेको अवस्थामा तपाईँ पूर्व परराष्ट्र मन्त्री भएको हिसाबले चाहिँ के भन्नुहुन्छ? ती बुद्धिमानहरूको बारेमा मैले टिप्पणी गर्नु उचित हुँदैन। धेरै ठुलो बुद्धिमान मानिसहरूले भनेका छन् यस्तो कुरा। म त्यति ठुलो बुद्धिमान मानिस होइन। मलाई यति कुरा थाहा छ, देशको परराष्ट्र नीति अपरिवर्तनीय हुन्छ। कुनै पनि देशको कुनै पनि युगमा कुनै पनि देशले आफ्नो परराष्ट्र नीति परिवर्तन गर्दैन। परराष्ट्र नीतिको मूल आधार राष्ट्रिय स्वार्थ हुन्छ। राष्ट्रिय स्वार्थ अपरिवर्तनीय हुन्छ। अब अपरिवर्तनीय राष्ट्रिय स्वार्थ अनुकूल चल्नुपर्ने परराष्ट्र नीति परिवर्तन गर्नुपर्छ भनेर कसैले भन्दैछ भने त्यस्ता बुद्धिमानहरूको बारेमा टिप्पणी गर्नु आवश्यक छ। त पूर्व परराष्ट्र मन्त्री भएको हिसाबले पनि
विभिन्न मुलुकहरूले नेपालको बारेमा चाहिँ कस्ता विचार रायहरू राख्ने गर्छन्, नेपाल कस्तो होस् भन्ने चाहन्छन्? त्यो यसको यो प्रश्न मैले हेर्दा प्रासङ्गिक छैन। कसले के हेर्न चाहन्छ त्यो कुनै महत्त्व छैन। नेपाली जनताले नेपाललाई कस्तो बनाउन चाहेका छन्, त्यो नेपाली जनताको चाहना अनुसार नेपालीका नेताहरू अगाडि बढेका छन् कि छैनन्। नेपालको हाम्रो यो वर्तमान पुस्ताले कुन नेपालकोलाई अघिल्लो पुस्ताबाट ग्रहण गरेका थियो, अघिल्लो पुस्ताले कस्तो नेपाललाई त्योभन्दा अघिल्लो पुस्ताबाट ग्रहण गरेका थियो, त्यसलाई हामी अझ सुदृढ बनाएर, अझ विकसित बनाएर, अझ आत्मसम्मानले पूर्ण बनाएर अर्को पुस्तालाई हस्तान्तरण गर्न सक्छौँ कि सक्दैनौँ? प्रश्न त्यो। यसमा जुनसुकै अरू मुलुकका पनि चाहना के हो भन्ने कुराको कुनै महत्त्व छैन। जुन बेलामा अरू देशको चाहना के हो भनेर सोच्न थालिन्छ त्यो बेलामा देश वरारो लाग्छ। मैले भन्नुको तात्पर्य यो थियो कि वार्तामा जुन सत्तापक्ष छन् र उनीहरू अहिले जुन सडकमा छन् माओवादी सहित, उनीहरूले चाहिँ एउटा चिज भनिरहेका कुरा के भने विदेशीको इसारामा देश चल्न थाल्यो भन्ने जुन त्यो विचार राखेका छन्। तपाईँ परराष्ट्र मन्त्री भएको हिसाबले चाहिँ उनीहरूले कतै आफ्नै इसारामा देश चलाउन खोजे पो हुन् कि भन्ने होइन। त्यो त तपाईँको के भने जनप्रतिनिधिहरूले, जनताबाट निर्वाचित प्रतिनिधिले आफ्नो इसारा होइन, आफ्नो तपाईँको चाहना अनुसारै देश सञ्चालन गर्छ। प्रजातन्त्र भनेको त्यही नै हो, त्यसमा कुनै आश्चर्य मान्नु हुँदैन। तर के छ भने यो सामान्य नागरिक, प्रधानमन्त्रीदेखि सामान्य नागरिकसम्म, ठुला नेतादेखि सामान्य कार्यकर्तासम्म सबैले स्वीकार गरेकै कुरा हो कि नेपालमा विदेशी हस्तक्षेप बढेर गएको छ, नेपालमा विदेशी हस्तक्षेप प्रोत्साहित भएको छ, नेपालको राष्ट्रिय राजनीतिको स्वामित्व कमजोर नेपालीको हातबाट फुस्किँदै गएको छ, नेपाल कमजोर हुँदै गएको छ। पछिल्लो अन्ततः म अन्तिममा आएँ। अब देशलाई निकास कसरी दिने? माओवादी सहितको तीस्तरीय मोर्चालाई वार्तामा कसरी ल्याउनु पर्छ? यी सत्तापक्ष नेपाललाई अहिलेको जुन गतिरोध छ, मैले अघि सुरुमा भने नेपाल एउटा अँध्यारो सुरुङभित्र पसिसकेको छ, टाढा टाढा पनि उज्यालो देखिँदैन भनेर। त्यसमा यी सब तफसिलका कुराहरू हुन्छन्। मूल कुरा के हो भने नेपाललाई हामी, मैले अघि सुरुमा भने, नेपालको इतिहास र भूगोल दुवै एकैपटक खतरामा पर्न थालेको छ, दुर्घटनामा पर्न थालेको छ भनेर। त्यो दुर्घटनाबाट कसरी बचाउने, मूल प्रश्न त्यो हो। त्यो अँध्यारो सुरुङमा जुन देश गइराखेको छ, त्यस अँध्यारो सुरुङबाट त्यसलाई उज्यालोतिर फर्काउने उपाय के छ, मूल प्रश्न त्यो हो। हामीले पछिल्लो पुस्ताबाट जुन नेपाल ग्रहण गऱ्यौँ त्यसलाई अझ सुदृढ अवस्थामा, अझ आत्मसम्मान भएको, अझ विकसित अवस्थामा अर्को पुस्तालाई कसरी हस्तान्तरण गर्ने, मूल प्रश्न त्यो हो। सारा अहिलेको संसारमा सानो देश, त्यसमाथि पनि कमजोर देश, त्यसमाथि पनि भू-राजनीतिक, सामरिक भू-राजनीतिक संवेदनशील भूस्थापन भएको देशका लागि बाँच्न कठिन छ। त्यस निम्ति त्यो जीवित रहने कसरी भन्ने प्रश्न छ। यी सबै प्रश्नको जवाब एउटै मात्रै हो। के हो भने नेपाललाई एउटा त्यस्तो राष्ट्रिय नेतृत्वको खाँचो छ जसले सम्पूर्ण नेपाललाई आफ्नो ठानुहोस्, सम्पूर्ण नेपालीलाई आफ्नो ठानुहोस्, नेपालको भविष्यलाई आफ्नो चाहिने लिगेसीको रूपमा नेपालको इतिहासलाई बुझाउने आकाङ्क्षा राखोस्, जसले यो अहिले जुन राज्यका संयन्त्रहरूलाई भ्रष्टाचारलाई प्रोत्साहन भइराखेको छ, नेपालका महत्त्वपूर्ण राजकीय पदहरू बिक्री गर्ने जुन कुलत लागेको छ, नेपालमा नागरिकता प्राप्त गर्न तपाईँ मोटर आँक्नुहुन्छ कि आँक्नुहुन्न, मोटर आँक्नुलाई तपाईँलाई नागरिकताको प्रमाणपत्र अनिवार्य हुन्छ। त्यसै गरेर सरकारी ओहदामा पुग्नलाई राजनीतिक दलको सदस्य, त्यसमाथि पनि राजनीतिक दलको प्रभावशाली समूहको संरक्षण अनिवार्य भएको अवस्था छ। त्यो सबैबाट नेपाललाई मुक्त गरेर यहाँका युवाहरू जसमा प्रतिभा छ, जसमा आफ्नो प्रतिभा देखाउने साहस छ, जो देशको निम्तिमा केही गरौँ भन्ने भावना राख्छन्, जसमा व्यक्तिगत लोभ लालच छैन, ती युवाहरूलाई कसरी हामीले उनीहरूको ऊर्जालाई कसरी देशमा प्रयोग गर्ने भन्ने प्रश्न छ।
यी सबै कुराहरू गर्न सक्ने र नेपालको राष्ट्रिय राजनीतिक स्वामित्वलाई नेपालीकै हातमा फर्काउन सक्ने आँट भएको त्यस्तो एउटा नेतृत्वको राष्ट्रिय नेतृत्वको खाँचो छ। त्यो नेतृत्व प्रजातान्त्रिक विधिबाट स्थापित होस् भन्ने चाहना छ। त्यो राष्ट्रिय राजनीतिक नेतृत्वको अभावकै कारणले नेपाल अहिले यो अँध्यारो सुरुङभित्र पसेको हो। नेपालले यस्तो राम्रो अवसर पाएको छ जुन बेलामा दुईटै छिमेकीहरू विश्व आर्थिक शक्ति बन्न अगाडि बढिराखेका छन्। त्यो बेलामा गएर नेपालले आफ्नो आर्थिक उन्नति गर्ने यति राम्रो अवस्था छ। नेपालले आफ्नो सुरक्षालाई सुदृढ तुल्याउने यति राम्रो अवस्था छ। त्यो अवस्था हामीले गुमाइराखेका छौँ। समय घट्किँदै गएको छ। त्यसको जवाफमा मेरो एकमात्र कुरा हो कि नेपाललाई एउटा राष्ट्रिय नेतृत्वको खाँचो छ। त्यस्तो राष्ट्रिय नेतृत्व जसले सम्पूर्ण नेपालीलाई आफ्नो ठानोस्, जसले सम्पूर्ण नेपालप्रतिको जवाबदेहीलाई स्वीकार गरोस्, जसले आफ्नो स्वार्थ होइन, आफ्नो परिवारको स्वार्थ होइन, आफ्नो राजनीतिक दलको स्वार्थ होइन, आफ्ना कार्यकर्ताहरूको स्वार्थ होइन, आफ्ना समर्थन गर्नेहरूको स्वार्थ होइन, आफ्ना पैसा दिनेहरूको स्वार्थ होइन, मुलुकको स्वार्थलाई अगाडि हेरोस्, मुलुकको राजनीति, मुलुकको स्वामित्व, मुलुकको सम्मानलाई ध्यान दियोस्। त्यस्तो नेतृत्व देशले पाउनुपर्छ। त्यो देशले पाओस् भन्ने मेरो चाहना छ। थ्याङ्क यू सर।